नमस्ते, तपाईँलाई स्वागत छ अर्को एपिसोडमा. आज हामीसँग हुनुहुन्छ फेरि पनि प्राध्यापक डाक्टर रत्नमणि कजुरेल, कार्डियोलोजिस्ट विभागीय प्रमुख मनमोहन कार्डियो सेन्टर. नमस्ते. नमस्ते. आज हामी कुरा गर्ने छौँ हार्ट अट्याकको बारेमा. हार्ट अट्याक भनेको के हो त? हामीले धेरै शब्द यो सुनिरहेका हुन्छौँ, हाम्रो मुटुमा झड्का लाग्ने भनेर पनि भनिन्छ. हार्ट एट्याक भनेको अब सामान्य अर्थमा भन्ने हो भने मुटुको जुन मांसपेशी हो, मुटुको मांसपेशीमा जुन हुने रक्त सञ्चार बन्द भएको अवस्थामा मुटुमा चाहिँ नि जुन चोट पर्छ त्यसलाई हामी हार्ट एट्याक भन्छौँ. मुटुमा रक्त सञ्चार लाने नलीहरू हुन्छन् जसलाई हामी कोरोनरी धमनी भन्छौँ. र यी कोरोनरी धमनीमा कुनै प्रकारले रक्त सञ्चार बन्द भयो र भने मुटुको मांसपेशीहरूले अक्सिजन र तागतिला पदार्थहरू पाउँदैन. त्यसको कारणले गर्दाखेरि मुटुले राम्रोसँग काम गर्न सक्दैन, त्यो अवस्थामा हार्ट एट्याक हुन्छ. यसका कारणहरू के के हुन् त? हार्ट एट्याक हुने कारणहरू विविध छ, यसलाई हामी मल्टिफ्याक्टोरियल भन्छौँ. हार्ट एट्याकको चाहिँ नि अब यसलाई कारणलाई वर्गीकरण गर्ने हो भने कारणभन्दा पनि यसको रिस्क फ्याक्टरहरू भन्छौँ कि हामी, यसमा जोखिमहरू, यी जोखिमहरू मल्टिफ्याक्टोरियल जोखिमहरूको कारणले गर्दाखेरि चाहिँ नि हार्ट एट्याक हुन्छ, जसलाई हामी मायोकार्डियल इन्फ्याक्सन भन्छौँ हाम्रो मेडिकल टर्ममा. र सर्वसाधारण बुझ्ने भन्दा हार्ट एट्याक भन्दाखेरि चाहिँ अलि बढी नै बुझ्ने हुन्छ. र यो मायोकार्डियल इन्फ्याक्सनको चाहिँ नि सन्दर्भमा रिस्क फ्याक्टरलाई कुरा गर्ने हो भने कस्ता व्यक्तिलाई चाहिँ हार्ट एट्याक हुन्छ भन्दाखेरि चाहिँ जो व्यक्तिहरूमा डायबिटिज छ, सुगरका बिमारीहरू, प्रेसरका बिरामीहरू, उच्च रक्तचाप भएका बिमारीहरू, कोलेस्ट्रोलका बिरामीहरू, जसलाई जसको चाहिँ बोसोको मात्रा अलि बढी छ, एकदम मोटोपना बढी भएका बिमारीहरू, त्यसपछि चाहिँ नि धुम्रपान टोब्याकोसँग सम्बन्धित चाहिँ नि पदार्थ प्रयोग गर्नेहरू र अन्य लागु पदार्थहरू लिने व्यक्तिहरूमा चाहिँ यसको जोखिम अलि बढी हुन्छ. र अर्को कुरो चाहिँ नि यो हार्ट एट्याक अथवा मायोकार्डियल इन्फ्याक्सन चाहिँ नि पारिवारिक हिसाबमा पनि आउँछ. वंशानुले हामीलाई कहिले पनि टाढा, कुनै पनि रोगबाट टाढा राख्न मिल्दैन. यो हार्ट एट्याकमा पनि यदि फ्यामिलीमा बुवा आमा दाजुभाइ दिदी बहिनी आफ्नो प्राइमरी रिलेटिभ पहिलो जेनेरेसनमा कसैलाई हार्ट एट्याक भएको छ भने त्यो व्यक्ति यस चाहिँ आफै जोखिममा पर्छ पारिवारिक हिसाबले, उसको वंशानु. किन भन्दाखेरि दाजुभाइ दिदीबहिनी बाबुआमाको जेनेटिक सेयरिङ हुन्छ, भनेपछि त्यो जिनमा अथवा हाम्रो वंशानुमा नै हार्ट एट्याक हुनसक्छ भन्ने चाहिँ नि रिक्स लिएर आएको हुने अवस्था भयो. त्यसले गर्दाखेरि पनि हार्ट एट्याक हुने सम्भावना रहन्छ. अब कतिपय अवस्थामा चाहिँ नि कति अरू रोगहरू छन्, रगत जम्ने रोगहरू हुन्छन् जुन चाहिँ नि वंशानुबाट नै आउँछ अथवा म्युटेसन भन्छौँ, कुनै परिवारमा नभए पनि त्यो हार्ट एट्याक हुने व्यक्तिमा आएर कुनै हिसाबले चाहिँ नि उसको जेनेटिक चेन्जेसहरू भयो भने त्यसमा रगत जम्ने पदार्थहरूको मात्रा बढी हुने, जस्तो प्रोटिन सी प्रोटिन यस हरू भन्ने हुन्छ र अन्य प्रकारका पनि रगतमा जम्ने पदार्थहरू हुन्छन्, यी पदार्थहरू बढी भयो भने पनि जुन वंशाणु अथवा जन्मिँदैदेखि लिएर आएको हुन्छ ती व्यक्तिहरूमा पनि हार्ट एट्याकको जोखिम हुन्छ. र समग्रमा के हुन्छ त भनेर मैले कारण भन्दाखेरि चाहिँ नि सुगरका बिरामी, डायबिटिज, लामो समयदेखिको डायबिटिज जसको डायबिटिज कन्ट्रोल छैन, उच्च रक्तचापका बिरामी जसको उच्च रक्तचाप कन्ट्रोल छैन, कोलेस्ट्रोलका बिरामी जसको चाहिँ नि बोसोको मात्रा आफ्नो चाहिँ नि कन्ट्रोलमा छैन, त्यसपछि गएर चाहिँ नि धुम्रपान मद्यपानहरू गरेका अथवा अन्य प्रकारका लागु पदार्थ लिन्छन् लिने व्यक्तिहरूमा पनि हार्ट एट्याक हुन सम्भावना भयो. र वंशाणुबाट लिएर आएका र परिवारमा भएको हार्ट एट्याक छ भने आफूमा पनि आउन सक्छ भन्ने हिसाबको कुरो, त्यो कारण पनि भयो. र अरू चाहिँ रगतमा जम्ने पदार्थहरू बढी भएको अवस्थामा रगतको धमनीहरूमा चाहिँ नि रगत जमेर धमनी बन्द भएर पनि हार्ट एट्याक हुनसक्छ. यसरी चाहिँ नि हार्ट एट्याक हुने कारणलाई हामी बाँड्न सकिन्छ.
हार्ट अट्याक भनेको मुटुमा रगतको सप्लाई जुन हुनुपर्ने जानुपर्ने जति रगत हो मुटु आफैमा त्यसको केही कारणले अवरुद्ध भएमा आउने रहेछ. अनि त्यो अवरुद्ध हुने कारणमा अब यदि रगत बोसोको मात्राले बढी भयो अथवा अरू कुनै बाहिरी कारणले रगतलाई र त्यो धमनीलाई फरक पार्यो भन्ने हुने रहेछ होइन त. हजुर, यसका लक्षणहरू के हुन् त? हार्ट एट्याक हुँदाखेरि चाहिँ नि अब यसको लक्षणहरूको कुरा गर्दाखेरि चाहिँ बिरामीले अथवा हार्ट एट्याक भएको व्यक्तिले छाती दुखेको कम्प्लेन गर्न सक्नुहुन्छ. मलाई एकदमै देब्रेपट्टिको छाती दुख्यो, एकदमै साह्रो दुख्यो, सहनै नसक्ने दुख्यो, केहीले थिचे जस्तो, ढुङ्गाले थिचे जस्तै गरी दुख्यो, केहीले बाने जस्तै गरी दुख्यो, म चल्नै सकिनँ, म एकदम रन्थनीय भने जस्तो हिसाबले भन्नुहुन्छ. र त्यो दुखाइ सरेर देब्रे कुम अथवा देब्रे हात र औँलासम्म, कुइना अथवा औँलासम्म पनि सरेर जान सक्छ. र कहिलेकाहीँ यो देब्रेपट्टिको कुममा दुखेको पेन चाहिँ सरेर कानसम्म र चिउँडोसम्म पनि जान सक्छ. र त्यो दुखाइ बिरामीले चाहिँ कहिले पनि अनुभव गरेको दुखाइभन्दा फरक हुन्छ. र यो चाहिँ एकदमै सिभियर भन्छौँ, एकदमै जोड तरिकाले दुखेको हुन्छ, जसलाई चाहिँ नि एक हिसाबले भन्दाखेरि महिलाहरूमा चाहिँ नि जुन व्यथा लाग्दाखेरि प्रसुतिको पेन हुन्छ त्योभन्दा पनि गाह्रो खालको दुखाइ हुन्छ भनेर भन्छन्. त्यस्तो खालको हुन्छ त्यो पेन हुँदाखेरि, त्यो दुखाइ हुँदाखेरि बिरामीमा चाहिँ एकदम खलखली पसिना आउने, ल म त केही भइहाल्छु कि म त मरि पो हाल्छु कि म भनेर एक प्रकारको चाहिँ नि बिरामीमा चाहिँ नि अनौठो खालको फिलिङ आउने, अनि त्यसपछि बान्ता हुने, कोही कोही बेहोसै हुने, कसैलाई स्यास्या हुने, कसैको मुटु भड्केको जस्तो अनुभव हुने, कसैको मुटु रोकेको जस्तो अनुभव हुने, यस्तो खालको लक्षणहरू चाहिँ हार्ट अट्याकको लक्षण हुन्छ. यो दुख्ने दुखाइ मात्रै हुन्छ सबैलाई कि अब डायबिटिज भएको मानिसहरूलाई नदुख्ने पनि हुन सक्छ? यो चाहिँ मैले एउटा वयस्क अथवा अन्य हिसाबले जुन चाहिँ हार्ट अट्याकको टिपिकल सिम्टम भन्छौँ हामी, यसलाई चाहिँ हामी टिपिकल सिम्टम भन्छौँ. यो चाहिँ नि मेजोरिटी धेरै जस्तो व्यक्तिहरूमा यस्तो खालको लक्षण हुनसक्छ, सबैमा यही नै हुन्छ भन्ने छैन. कसैलाई देब्रेतिरको छाती मात्रै दुख्ला, कसैलाई कुम दुख्छ, कसैलाई चिउँडो दुख्ला, कसैलाई पाखुरा दुख्ला, त्यो खालको हुन्छ. र एक्सट्रिम अफ एज भन्छौँ, अलि बुढेसकाल लागिसकेपछिको अवस्थामा कहिलेकाहीँ पेनै नभएर पनि हार्ट अट्याक हुन्छ, दुखाइ नै नभएर पनि हार्ट अट्याक हुनसक्छ. अरू डायबिटिज भएको, अघि तपाईँले भन्नुभयो जस्तै सुगरको बिमारी छ भने सुगरको कारणले सुगर कन्ट्रोल नभएर नसाहरूलाई पनि असर गरेर जुन दुखाइ थाहा पाउने नसाहरू हुन्छ ती नसाहरूलाई पहिले असर गरिसकेको अवस्थामा ठुलो ठुलो हार्ट अट्याक हुँदाखेरि पनि बिरामीलाई चाहिँ नि कुनै पनि दुखाइको लक्षण नभएर एकैचोटि स्यास्या हुने, हिँड्दा अप्ठ्यारो हुने, अनिखेरि सुत्न नसक्ने अथवा एटिपिकल टाइपको सिम्टम भन्छौँ हामी, त्यस्तो लिएर पनि आउन सक्नुहुन्छ. अब यो दुखाइ एक्कासी कतैबाट आउँदैन कि कुनै साह्रो काम गरेको छ परिश्रम पछि आउने दुखाइ हुन्छ कि यो एक्कासी कतैबाट थाहै नभइकन आउँछ कि केही गरेर आउने हुन्छ कि कसरी हुन्छ यो? यसमा चाहिँ नि मुख्य कुरो अघि हामीले कुरा गरेका थियौँ जुन मल्टिफ्याक्टोरियल रिस्क फ्याक्टर भनेर, जो व्यक्तिमा चाहिँ अघि हामीले उल्लेख गरेका जोखिमहरू छन् ती जोखिम भएका बिमारीहरूमा कसै कसैमा पहिलादेखि नै केही केही लक्षणहरू हुनसक्छ जुन कुरो बिरामीले थाहै पाएको हुँदैन, अथवा त्यो लक्षणलाई उसले यो केही पनि होइन होला, मलाई सुगर छ, मलाई प्रेसर छ, फलानु छ, तिलानु छ भनेर चाहिँ त्यो कुरालाई चाहिँ उसले सिग्निफिकेन्ट रूपमा नलिएको हुनसक्छ. हिँड्दाखेरि चाहिँ नि अथवा अलिकति शारीरिक परिश्रम गर्दाखेरि छाती भारी हुने, दुख्ने, ग्यास्ट्रिक भयो जस्तो हुने, कतिपय बिरामीहरू मलाई ग्यास्ट्रिक मात्रै भयो, ग्यास्ट्रिक जस्तो भयो भनेर पनि आउनुहुन्छ. ती कुराहरूलाई चाहिँ उहाँहरूले यो हार्ट अट्याक अथवा मुटुको कारणबाट भएको हुनसक्छ भन्ने कुराहरू उहाँहरूको भनौँ न अज्ञानताको कारणले पनि कहिलेकाहीँ त्यो कुराहरूलाई चाहिँ नि यो हार्ट अट्याक हुनसक्छ भनेर सोचेको हुन सक्दैन. र सुरुका यी प्री लक्षणहरू भएका बिरामीहरू कति हुन्छन् भन्दाखेरि, अब एक्सर्साइज चाहिँ नि गर्दाखेरि चाहिँ मेरो छाती एकदम भारी भयो, गाँठो परे जस्तो भयो, आएर यहाँ चाहिँ नि मेरो घाँटी नै ट्याप्पै समात्यो भने जस्तो गरी पनि आउँछन्, अथवा कोही चाहिँ म उकालो चढ्दाखेरि चाहिँ म सास फेर्नै सकिनँ, मेरो यहाँ छाती नै एकदम भारी भएर आयो भने जस्तो पनि भनेर आउनुहुन्छ. यस्तो खालको लक्षण पनि हुन्छ, प्री अट्याकको लक्षणहरू हुन्छ. यदि यो प्री अट्याकको लक्षणहरूलाई चाहिँ नि बिरामीले यो हार्ट अट्याक
हुन सक्छ भन्ने दिमागमा भएन अथवा त्यो अनुसार चाहिँ उहाँहरूले राख्नु भएन भन्ने चाहिँ नि एकैचोटि चाहिँ नि मेजर अट्याक भएर आउने हो. एकैचोटि चाहिँ मेजर अट्याक चाहिँ नि प्राय बिरामीमा हुँदैन. यस्ता लक्षण भएका बिरामी जसले सिम्टमलाई चाहिँ नि इग्नोर गरेका छन् अथवा मतलब गरेका छैनन् तिनलाई चाहिँ नि एक्कासी भएर आएको जस्तो हुने हो. तर हार्ट अट्याक हुनुभन्दा केही अगाडि केही न केही सिम्टमहरू चाहिँ भएका हुन्छ. पहिल्यै सङ्केत चाहिँ आइरहेको हुन्छ, सानसानो रूपमा हानिरहेको जस्तो हेक्का चाहिँ पाइराखेको हुनसक्छ, तर थाहा नभएको धेरै जसो बेलामा त थाहा नै हुँदैन. यतिकै मसल मैले धेरै काम गराएको थिएँ, मसल मांसपेशी तान्ने होला भन्ने खालको सोचाइ आउँछ. अब कति अनि कति समयसम्म मुटु दुख्न सक्छ, अथवा यो पनि कडा अनुसारले होला कति ब्लक गरे. अब यसलाई अब ठ्याक्कै अब भन्दाखेरि चाहिँ नि हार्ट अट्याक हुँदा अथवा प्री अट्याक हुँदाखेरिको हामीले अब हार्ट अट्याकको पनि डिफ्रेन्ट टाइपको हुन्छ. यसमा हामीले मेजर अट्याकको मात्रै अहिले कुरा गरिराखेका छौँ. यदि पहिला पहिला थोरै दुख्थ्यो भने 81 चाहिँ नि बढी दुख्न थाल्यो, अथवा पहिला केही पनि दुखेको अनुभव थिएन, 81 छाती दुख्न थाल्यो, भुँडी दुख्न थाल्यो, अप्पर एब्डोमेन भन्छौँ, माथिल्लो पेट दुख्न थाल्यो, छाती दुख्न थाल्यो, त्यो चाहिँ नि शरीर कतै गयो अथवा शरीर कतै नगए पनि चिटचिटी पसिना आउन थाल्यो, वाक वाक लाग्न थाल्यो, बान्ता हुन थाल्यो, अथवा मुटु भड्के जस्तो, मुटु चाहिँ नि अड्के जस्तो, त्यस्तो खालको लक्षणहरू केही भयो, अथवा बेहोसै हुला जस्तो, ल म अहिले नै म सिद्धिहाल्छु भन्ने जस्तो अनुभव भएर बिरामीहरूमा चाहिँ नि त्यो पेन कुनै पनि रेस्ट गर्दाखेरि पेन कम भएन. नर्मल्ली कुनै पनि चाहिँ एक्जर्सनमा अलिकति गाह्रो गरुङ्गो परिश्रम गर्दाखेरि छाती दुखेको छ प्री अट्याक हुने सिम्टमहरूमा चाहिँ नि बिरामी बस्यो आराम गर्यो भने 2-4 मिनट आराम गरेपछि त्यो दुखाइ हराउँछ. फेरि त्यसपछि बिरामी हिँड्न सक्छ अनि फेरि दुखेपछि फेरि आराम गरेपछि हराउँछ. तर मेजर अट्याक भइसकेपछि पहिलाका यी सिम्टम थिए भने अहिले त मेरो बढ्यो, कुनै पनि पोजिसनमा मेरो दुखाइ कमै हुँदैन, मलाई गाह्रो भएको भई भयो, म सुते पनि उठे पनि बसे पनि हिँडे पनि मलाई चाहिँ कुनै पनि अवस्थामा चाहिँ मलाई सामान्य हुन सकिनँ म पहिला जस्तो भन्ने खालको लक्षण हुन्छ. त्यही भएर सिभियरिटी अफ पेन बढ्छ, सिम्टमको ड्युरेसन लामो हुन्छ. 10 मिनटभन्दा बढी पेन भयो र कुनै पनि पोजिसनमा त्यो पेन रिलिफ भएन र कुनै औषधि लिँदाखेरि पनि त्यो पेन चाहिँ नि बढेको बढेछ, घरेलु औषधिहरूको कुरा गरिरहेको छु भने त्यो चाहिँ हार्ट अट्याक हुनसक्छ. र पेनको ड्युरेसन यति भन्ने चाहिँ ठ्याक्कै थाहा हुँदैन, तर लामो समयको पेन र मोर देन 10 मिनट्सको भयो भने हार्ट अट्याक हुने सम्भावना चाहिँ बढी भयो. अब यो भन्नुको मतलब त मुटुलाई गाह्रो भइरहेको छ भनेर हामीलाई मेसेज दिएको हो नि, होइन? हजुर हजुर. अब यो हार्ट अट्याक त एकदमै धेरै मान्छेको मृत्यु पनि हुन्छ यसले गर्दाखेरि, मेजर अट्याक भयो भने. अब के हामीले यसलाई रोकथामै गर्न सकिँदैन, अथवा यो अघि हजुरले जोखिमका कारणहरू भन्नुभयो, त्यसमा केही कुराहरू हामीले मोडिफाई गर्न सकिन्छ कि सकिँदैन, हामीले जीवनशैली अथवा कसरी हामीले यसलाई कम गराउन सकिन्छ होला? एकदम एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले. यो जुन अघि हामीले कुरा गरेका थियौँ जोखिमहरू, यसलाई चाहिँ हामी चाहिँ परिवर्तनशील जोखिम र परिवर्तन गर्न नसकिने जोखिम भनेर दुईटा क्याटेगोरीमा बाँड्छौँ. जस्तो सबभन्दा पहिला कुरा गरौँ परिवर्तन गर्न नसकिने जोखिमहरू. परिवर्तन गर्न नसकिने जोखिम भनेको के हो त भन्दा, यदि पनि छोरा मान्छे 45 भन्दा उमेर माथि पुगेको छ भने हार्ट अट्याकको लागि रिस्क फ्याक्टरमा राख्छौँ, जसलाई हामीले परिवर्तन गर्न सकिँदैन. यदि 45 वर्षभन्दा माथिको छोरा मान्छे छ र छोरी मान्छे चाहिँ 55 वर्षभन्दा माथिको छ भने एजलाई राख्छौँ हामी. अनि सेक्समा चाहिँ नि नेचुरल्ली मेल सेक्समा चाहिँ हार्ट अट्याकको छोरा मान्छेमा चाहिँ नि छोरी मान्छेभन्दा बढी हुनसक्छ, यो चाहिँ हामीले परिवर्तन गर्न सकिँदैन. अर्को कुरो रह्यो फ्यामिली हिस्ट्री, अघि भनौँ पारिवारिक चाहिँ नि ब्याकग्राउन्ड हार्ट अट्याक भएको, हार्ट डिजिज भएको भने आफ्नो परिवारमा भएको चिज कसै गरी हामीले चाहिँ नि परिवर्तन गर्नै सक्दैनौँ. परिवारमा आफ्ना आफूभन्दा अग्रजहरू अथवा आफ्नो परिवारका कोही व्यक्तिलाई हार्ट अट्याक भएको छ भने आफूलाई पनि हुनसक्छ है, यो जोखिम ममा छ भन्ने हिसाबले त्यो दिमागमा लिनुपर्छ, तर त्यो परिवर्तन गर्न सकिँदैन. र कति हेरिडिटरी डिजिजहरू भन्छौँ हामी, जसमा चाहिँ अघि भने मैले रगतमा जम्ने पदार्थ बढी हुने रोगहरू हुन्छन् कसै कसैमा, जुन चाहिँ वंशानुबाट आउँछन्, ती कुराहरू हामीले हटाउन सकिन्न, त्यसलाई परिवर्तन पनि गर्न सकिँदैन. यसलाई परिवर्तन गर्न नसकिने रिक्स भन्यो, यो रिक्स छ र यो रिक्स हुँदैमा हार्ट अट्याक भइहाल्ने भन्ने चाहिँ होइन. किन भन्दा अरू पनि
जोखिमहरू छन् जसलाई हामी परिवर्तन गर्न सकिन्छ. जस्तो अघि हामीले कुरा गरे अनुसार डायबिटिज, जसको सुगरका बिरामीहरू, जसलाई सुगरको बिमारी छ उसलाई राम्रोसँग औषधिहरू लिएर सुगर कन्ट्रोल गर्यो भने त्यसले चाहिँ नि डायबिटिज भएको कारणले हार्ट अट्याक हुने जोखिम कम गर्न सकियो. उच्च रक्तचाप, प्रेसरलाई आफूले कन्ट्रोलमा लिन सकियो भने औषधि खाएर एक्सर्साइजहरू गरेर आफ्नो चाहिँ नि भनौँ न बस्ने आफ्नो चाहिँ नि विभिन्न चाहिँ नि रहन सहन आनी बानीहरूमा परिवर्तन गरेर पनि हामीले चाहिँ नि जोखिम घटाउन सकियो. अर्को कुरो, कोलेस्ट्रोलको बिरामीहरू पनि रिस्क फ्याक्टर हुनुपर्छ जसलाई परिवर्तन गर्न सकिन्छ. कोलेस्ट्रोललाई को मात्रा घटाउने, कोलेस्ट्रोलको मात्रा घटाउने एक्सर्साइज गर्ने, खानामा पथपरहेज गर्ने प्लस औषधिहरू सेवन गर्ने नियमित रूपमा. अर्को हामीले चाहिँ आफैले बढाउने जोखिम थाहा पाई पाई पनि र थाहा कतिलाई थाहा नभएर होला कतिलाई थाहा पाई पाई पनि यो टोब्याको रिलेटेड प्रडक्टहरू चाहिँ हामी खान्छौँ सेवन गर्छौँ. कसैले धुम्रपान गरिराखेको हुन्छ, कसैले खैनीहरू सेवन गरिराखेको हुन्छ, यो उसले पनि निकोटिन हुन्छ जुन यो टोब्याको रिलेटेड प्रडक्टमा, त्यो चाहिँ नि कोरोनरी आर्टरी डिजिजको लागि चाहिँ हामी एकदमै एकदमै बढी जोखिम भएको भन्छौँ. ती सामग्रीहरू ती लत भएका व्यक्तिहरूमा चाहिँ नि अन्य स्मोकिङ अथवा टोब्याको प्रयोग नगर्ने व्यक्तिमा भन्दा धेरै गुणा चाहिँ नि हार्ट अट्याक हुने सम्भावना रहन्छ. यसलाई पनि हामीले आफूले नियन्त्रणमा गऱ्यौँ र आफ्नो मन बाँध्न सक्यौँ, यो त लिनुहुन्न है यसले रोग लाग्छ हार्ट अट्याक हुन सक्ने रहेछ भन्यो भने त्यसलाई पनि हामीले जोखिम कम गराउने मोडिफायबल रिस्क फ्याक्टरमा राख्छौँ. कतिपय व्यक्तिहरूमा चाहिँ नि विभिन्न खालको ड्रगहरू लिने, जस्तो भनौँ एम्फिटामिन कोकिन भन्ने ड्रगहरू लिन्छन्, यिनले पनि मुटुका नसाहरूमा चाहिँ नि नसा साँगुरो गराइदिने, नसालाई स्पाजम गरेर क्र्याम्प गराएर चाहिँ नि रक्त सञ्चार बन्द गराइदिने गरेर पनि हार्ट अट्याक हुनसक्छ भने त्यस्तो खालको रिक्रिएसनल ड्रगहरू लिनु कसैले हुन्छ भने अथवा कसैको त्यस्तो लागु पदार्थको आदत छ भने त्यो बन्द गर्यो भने पनि त्यसबाट हुन सक्ने हार्ट अट्याक हामीले रोक्न सकिने भयो, त्यसलाई पनि हामीले त्यसबाट हुने जोखिम कम गर्न सक्ने हुन्छौँ. अब यस्तै गरेर चाहिँ एकदम सेडेन्टरी लाइफ स्टाइलमा बस्ने, एकदमै आफ्नो जिउमा कम परिश्रमै नगर्ने, एकदमै मोटोपना बढ्दै जाने अवस्था भयो भने पनि त्यसले सुगर प्रेसर कोलेस्ट्रोल सबैलाई बढाइदिन्छ, त्यसले गर्दाखेरि चाहिँ हार्ट अट्याकको जोखिम झन् बढ्दै जान्छ. त्यसले गर्दा यी परिवर्तन गर्न सकिने चिजहरूलाई, मोडिफाई गर्न सकिने चिजहरूलाई चाहिँ हामीले आफ्नो कन्ट्रोलमा राख्यौँ भने यी मोडिफाई गर्न नसकिने चिजहरू अघि हामीले पहिला भनेका कुराहरू हुँदाहुँदै पनि हार्ट अट्याकको जोखिमलाई चाहिँ कम गर्न सकिन्छ. अब यो त हामीले ल कोसिस गऱ्यौँ कम भैया यो आफूले मोडिफाई गर्न सक्ने कुराहरू मोडिफाई गऱ्यौँ, जीवनशैली परिवर्तन गर्दै गयौँ. अब यदि भइहाल्यो भने चाहिँ के गर्ने, अब ट्रिटमेन्ट उपचारको लागि के छ त हार्ट अट्याक? हामी आफू सजग हुँदा हुँदै पनि अघि भने जस्तै नन मोडिफाएबल रिस्क फ्याक्टरहरूको कारणले गर्दाखेरि चाहिँ हार्ट अट्याक भइहाल्यो भने, हार्ट अट्याक भइहाल्यो भने सबभन्दा पहिले कुरो चाहिँ डराउनु भएन, किनभने त्यो पनि एउटा रोग हो. म यति पथ परेजमा बस्दा बस्दा पनि मलाई हार्ट अट्याक भयो, अब उपचार लिनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू, र हार्ट अट्याकमा चाहिँ आज मलाई छाती दुख्यो म भरे जाउँला भोलि जाउँला अस्पताल भनेर चाहिँ बस्नु हुँदैन. नजिकको स्वास्थ्यसँग सम्बन्धित संस्थाहरू, चाहे हामी सुविधा भएको ठाउँमा हौँ चाहे हामी सुविधा नभएको दूर दराजमा हौँ, नजिकैको स्वास्थ्य संस्थामा जानुपर्छ र यतिखेर चाहिँ स्वास्थ्य कर्मीको सेवा उपयोग गर्नै पर्छ. घरमा हार्ट अट्याक भएर बसेर चाहिँ नि हामीले हाम्रो जीवनलाई दीर्घजीवी बनाउन सकिँदैन, किन भन्दा हार्ट अट्याक आफैमा यस्तो रोग हो जसले मुटुलाई चलिराख्नुपर्ने मुटुलाई चाहिँ नि घाउ बनाइदिन्छ भन्नाले असर गरेको हुन्छ र त्यो कन्टिन्यू निरन्तर चलिराख्नुपर्ने मुटु चाहिँ नि घाइते भइसकेको अवस्थामा त्यसले राम्रो काम गर्न सक्दैन. त्यो भएको भएर चाहिँ नि डाक्टरको अथवा नजिकको स्वास्थ्य संस्थामा गएर उपचार लिन आवश्यक हुन्छ. जस्तो नजिकको स्वास्थ्य संस्थामा गइसकेपछि चाहिँ के सुविधा हुन्छ त भन्दाखेरि, दूर दराजमा भए पनि एस्पिरिन भन्ने औषधि हामी पाउन सक्छौँ, जुन चाहिँ हाम्रो नेपाल सरकारले प्रत्येक गाउँ गाउँको हेल्थ पोस्ट हेल्थ सेन्टरहरूमा पुऱ्याएको छ एस्पिरिन लिने. अर्को एउटा क्लोपिडेग्रोल भन्ने औषधि हुन्छ,
त्यो औषधि लिने स्वास्थ्य कर्मीहरूले त्यो कुरा थाहा हुन्छ, उहाँहरूले दिनुहुन्छ, अनि अक्सिजन उपलब्ध हुन्छ स्वास्थ्य संस्थामा, अक्सिजन लिने र त्यहाँ प्रिलिमिनरी ट्रिटमेन्ट गरिसकेपछि उहाँलाई स्टेबिलाइज गर्ने अथवा उहाँको जोखिम हेरेर त्यहाँको स्वास्थ्य कर्मीले हेरेर त्यहाँ हुनसक्ने उपचार चाहिँ प्राइमरीली दिएर अनि त्यहाँबाट नजिकको मुटुको उपचार सेवा भएको ठाउँमा चाहिँ नि जाने। त्यहाँ मुटुको उपचार सेवा भइसकेको ठाउँमा गइसकेपछि त्यहाँ डाक्टर साहबले हेरेर अनि उहाँको अवस्था हेरेर त्यो अनुसार चाहिँ नि कस्तो उपचार उहाँलाई आवश्यक हुन्छ त्यो उहाँहरूले दिनुहुन्छ। यदि उहाँ एकदमै छिटो आइपुग्नु भएको छ, 3 घन्टा 6 घन्टाभित्रै आइपुग्नु भएको छ हार्ट अट्याक भएको, मेजर अट्याक भएको भने, अहिलेको मोडर्न उसमा हाम्रो पनि नेपालको विभिन्न ठाउँहरूमा चाहिँ अभाइलेबल छ, उपलब्ध छ कोरोनरी एन्जियोग्राफी गरेर हेर्ने, जुन भनेको अघि हामीले भन्यौँ मुटुको धमनीहरू जसले मुटुमा आफैलाई चाहिने रक्त सञ्चार गर्छ ती धमनीहरूमा बन्द भएको कारणले गर्दाखेरि चाहिँ हार्ट अट्याक हुन्छ भनेपछि त्यो धमनी बन्द छ कि छैन भन्ने हेर्ने विधि कोरोनरी एन्जियोग्राफी भयो, त्यो गर्ने। त्यो गरिदिइसकेपछि चाहिँ यदि धमनीहरू बन्द रहेछन् भने विभिन्न खालको चाहिने अहिले टेक्नोलोजीले गर्दाखेरि अपरेसन नगरिकन बेहोस नगरिकन ती बन्द भएको नसाहरू खोल्न सकिन्छ। त्यहाँ तार पठाएर बलुन पठाएर बाहिरबाट नै भिडियोस्कोपी गरेर हेरेर क्याथल्याबमा लगेर नसा खोल्न सकिन्छ र त्यसपछि चाहिँ हामी एन्जियोप्लास्टी भन्छौँ, जसमा चाहिँ नि स्टेन्ट अथवा सर्वसाधारणले बुझ्ने भाषामा भन्दा जाली राखेर बन्द भएको नसालाई खोल्यो भने हार्ट अट्याक भएको मुटुलाई बचाउन सकिन्छ। त्यति गरिसकेपछि चाहिँ रक्त सञ्चार चाहिँ नि पुनः सञ्चार मुटुको कोरोनरी आर्टरीमा गरिसकेपछि हार्ट अट्याक भएको मुटुलाई हामीले बचाउँछौँ र अनि केही औषधिहरू चाहिँ खाइराख्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामी उपचार पद्धति। अब यो एस्प्रिन भन्नुभयो नि सुरुमै मुटु दुखेपछि, यो जो कोहीले घरमै खाने कि कति मिलिग्राम खाने कि, हामीले फेरि म एउटा कुरा डिस्क्लोजर के भन्छु भने यो हामीले यही नै गर्नुहोस् भनेर भनेको होइन, यो सोसियल यो कम्युनिटी अवेरनेसको लागि मात्र भनेको, यसलाई डक्टरकै सल्लाह त हो तर औषधि नै को हामीले प्रेस्क्रिप्सन दिएको होइन। आफ्नो नजिकको स्वास्थ्य कर्मीलाई चाहिँ तपाईँले सम्पर्क गर्नुहोस् यस्तो केही अवस्था आयो भने। तर जनरली भन्दाखेरि एस्प्रिन कति मिलिग्रामको हुन्छ कि कसरी खाने हुन्छ कि चबाउनु भन्ने हुन्छ कि के हुन्छ? हजुर, यसमा अघि तपाईँले भन्नुभयो जुन कुरा म पनि एकदम सहमत छु, प्रत्येक छाती दुखाइ हार्ट अट्याकै हो भन्ने चाहिँ हुँदैन। कहिलेकाहीँ हार्ट अट्याक जस्तै लक्षण भएका अन्य रोगहरू पनि हुन्छन्, त्यही भएको भएर चाहिँ नि आफूले सेल्फ उपचार गर्ने हार्ट अट्याकै हो भनेर गर्ने चाहिँ अवस्था चाहिँ अलिक अप्ठ्यारो अवस्था नै हो। त्यही भएर स्वास्थ्य कर्मीको चाहिँ नि सहयोग लिएर नै मुख्य औषधिहरू लिनु राम्रो हुन्छ, त्यो कुरा म पनि सहमत छु। तर यदि बिरामीमा अरू रिस्क फ्याक्टरहरू अघि हामीले भनेका छन् र यदि त्यस्तो खालको चाहिँ छाती दुखेको छ भने चाहिँ हार्ट अट्याक हुनसक्छ भने पहिलो नम्बरमा हार्ट अट्याकै राख्छौँ हामी। त्यस्तो अवस्थामा चाहिँ नि यदि उपलब्ध छ भने तपाईँले भने जस्तो चियोबल एस्पिरिन, चपाएर खाने एस्पिरिन भन्छौँ हामी, त्यो चाहिँ नि लोडिङ डोज भन्छौँ हामी। लोडिङ डोज दिँदाखेरि चाहिँ नर्मली हामी 300 मिलिग्राम दिन्छौँ। 300 मिलिग्राम चाहिँ नि चपाएर खायो भने त्यो तुरुन्तै मुखबाट नै सोसिन थाल्छ र त्यसले तुरुन्तै विथिन मिनट चाहिँ नि काम गर्न थाल्छ। किन भन्दा अघि हामीले भनिसक्यौँ हार्ट अट्याक हुने त मुटुको नसामा रगत जमेर बन्द हुने हो। हामीले एस्पिरिन दियौँ भने त्यसले त्यो मुटुको नसामा जुन रगत जम्ने प्रोसेस सुरु भइसकेको हुन्छ त्यसलाई चाहिँ नि जम्नबाट रोकिदिन्छ र नसा कम्प्लिटली बन्द हुन दिँदैन र नसा खुलिने सम्भावना बढिरहन्छ। र अब डोजको अघि कुरा गरी तुरुन्त लिँदाखेरि चाहिँ नि 300 mg हो र त्योभन्दा बाहेक अरू लिनको लागि चाहिँ के कस्तो भन्ने कुरो चाहिँ स्वास्थ्य कर्मीको सल्लाह अनुसार लिनु नै राम्रो हुन्छ। अब कसैलाई छाती दुख्यो, यदि तपाईँलाई शङ्का लागेको छ मुटुलाई हानेको छ कि भनेर भने तुरुन्तै स्वास्थ्य कर्मीकोमा जाने नजिकैकोमा र उपचार गराउने र उपचार गराइसकेपछि अब यसपछि मैले फेरि काममा जानु हुन्छ कि हुँदैन, कस्तो खालको शारीरिक व्यायाम गर्नु हुन्छ कि हुँदैन, के औषधि उपचार गर्नुपर्छ भन्ने यो त सामान्य प्रश्न नै आउँछ। त्यस्तो केही छ, मैले केही
परिश्रम लाग्ने धेरै गाह्रो काम गर्न नहुने अथवा के औषधि खाइराख्नु पर्छ अथवा एउटा एस्प्रिन सधैँ खाइराख्नु पर्ने त्यस्तो खालको केही छ? हजुर छ, एकदम सान्दर्भिक यो हार्ट अट्याकको सम्बन्धमा एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। एकपटक हार्ट अट्याक भइसकेपछि त्यस व्यक्तिले चाहिँ केही औषधिहरू नियमित रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले अघि भन्नुभयो एस्पिरिन, एटलिस्ट बेबी एस्पिरिन 75 देखि 150 mg र वेस्टर्नहरूमा त 81 mg आउँछ, हाम्रो नेपालमा चाहिँ 75 mg आउँछ सबभन्दा कम डोजको, त्यो चाहिँ नियमित सेवन गर्नुपर्ने हुन्छ। प्लस डक्टरको सल्लाह अनुसार त्यो व्यक्तिको व्यक्तिमा यदि एन्जियोप्लास्टी भएको छ अथवा ब्लक भएको नसा एन्जियोप्लास्टी गरेर स्टेन्ट हालेर खोलिएको छ भने अरू 2-4 वटा अरू औषधिहरू पनि थपिन्छ। ती औषधिहरू चाहिँ डक्टरको अथवा स्वास्थ्यकर्मीको अथवा कार्डियोलोजिस्टको, उहाँले कोसँग सेवा लिनुभएको छ उहाँको सल्लाहअनुसार नियमित सेवन गर्नुपर्छ र बेला बेलामा उहाँले बोलाएको अवस्थामा फलोअपमा जानुपर्ने हुन्छ र केही नयाँ लक्षणहरू देखियो भने फलोअप बोलाएको बेलाभन्दा अगाडि पछाडि पनि जानु सक्नुहुन्छ। त्यो छ। अब मुख्य कुरो चाहिँ के भन्दाखेरि, जनमानसमा हार्ट एट्याक भइसकेपछि त ल अब गएँ म सिद्धेँ अब मेरो जिन्दगी यति नै हो भन्ने खालको निराशता नैराश्यता हुनसक्छ, त्यस्तो होइन। हार्ट एट्याक पनि एउटा रोग हो, त्यसलाई हामीले सकभर चाहिँ नि रोक्नको रोकथामको लागि हामीले रिस्क फ्याक्टर घटाउने कुरा अघि गऱ्यौँ। त्यो गर्दा गर्दै पनि हार्ट एट्याक भइहाल्यो भने पनि हामी आत्तिनु डराउनु पर्दैन, त्यसको उपचारहरू सम्भव छ र उपचार गरिसकेपछि र नियमित औषधि सेवन गरिराखेको अवस्थामा फेरि रिअट्याक हुने सम्भावना कम हुन्छ र त्यस व्यक्तिले चाहिँ नि अन्य व्यक्ति सरह समाजमा आफ्नो दैनिक क्रियाकलापहरू गर्न सक्छ। तर तात्तातो हार्ट एट्याक भएको अवस्थामा चाहिँ हामी बिरामीलाई के सल्लाह दिन्छौँ भने केही रेस्टको आवश्यकता हुन्छ, उहाँलाई केही आरामको आवश्यकता हुन्छ। अब एकदम सजिलो भाषामा बुझ्दा हार्ट एट्याक भनेको मुटुमा घाउ लागेको भन्ने बुझौँ। कुनै पनि घाउ लाग्दाखेरि त्यो घाउ निको हुनलाई हामीलाई 3-4 हप्ता लाग्छ, भनेपछि मुटुमा लागेको घाउ निको हुन पनि 3-4 हप्ता लाग्छ। त्यही भएको भएर 3-4 हप्तासम्म चाहिँ नि व्यक्तिले अलि आराम गर्नुपर्छ, गाह्रो गरौँको कामहरू गर्नु हुँदैन, आफ्नो सामान्य दैनिकी बाहेक आफ्नो अफिसका कामहरू अनावश्यक स्ट्रेसका कामहरू चाहिँ गर्नु हुँदैन र नियमित औषधि सेवन गरेर आफ्नो दैनिक जिन्दगी चलाउने काम मात्रै गर्ने 3-4 हप्ता। 3-4 हप्तापछि बिस्तारै बिस्तारै आफ्नो स्टामिना बढाउँदै जाने अनि त्यसपछि आफ्नो नर्मल काममा फर्किनको लागि चाहिँ हामी 4-6 विक्स भन्छौँ, 4-6 हप्तामा चाहिँ आफ्नो नर्मल काम गर्न सकिन्छ। सबै नर्मल काम भन्नाले के भन्दा पहिला हार्ट एट्याक हुनुभन्दा अगाडि जे गरिराख्नु भएको थियो ती सम्पूर्ण कामहरू गर्नलाई के पनि अप्ठ्यारो हुँदैन। अब यो हामीले टिभीहरूमा फिल्महरूमा देखिन्छ नि, केही नराम्रो समाचार आयो अनि मुटु समातेर मान्छे ढलेको अथवा हार्ट एट्याक भएको भन्नेहरू देखाइन्छ, के त्यो साँचो नै हो कि कुनै तनावपूर्ण कुरा सुन्यो अथवा कुनै एकदम साँचै कुरा नै हो त्यो? अब हामीले फिल्ममा हेर्दाखेरि फिल्ममा त अलिकति ड्रामाटाइज गरेको हुन्छ, त्यो फरक हो। हार्ट एट्याक चाहिँ नि कुनै पनि व्यक्तिमा एकदमै खुसीको खबर अथवा एकदमै दुःखको खबर सुन्दाखेरि चाहिँ एक प्रकारको स्ट्रेस हुन्छ, जुन स्ट्रेस हुँदाखेरि चाहिँ नि स्ट्रेस हर्मोनहरू निस्किन्छ, त्यो स्ट्रेस हर्मोन निस्किँदाखेरि मुटुको चाल बढ्छ, मुटुको चाल बढिसकेपछि त्यो मुटुमा जुन नसा धमनीहरू चाहिँ नि त पहिल्यै रोग लागिसकेको छ, साँगुरो भइसकेको छ भनेपछि त्यहाँ भएको कोलेस्ट्रोल जम्मा भएर साँगुरो भएको धमनीहरूमा त्यो कोलेस्ट्रोलहरू फाट्छ स्ट्रेस भएको कारणले गर्दा। त्यो फाटिसकेपछि चाहिँ त्यहाँनिर रगतको डल्लाहरू बन्न सक्छ, रगतको डल्लाहरू बनेर रगत जमेर हार्ट एट्याक दिन्छ। त्यो कुरो चाहिँ एकदम 100% सत्य हो, तर सबैमा हुन्छ भन्ने छैन। एक्सट्रिम खालको चाहिँ नि स्ट्रेस हुँदाखेरि चाहिँ नि हार्ट एट्याक हुन्छ, तर फिल्ममा देखाएको छ हार्ट एट्याक हुने बित्तिकै भुकलुक्क ढलेर मरिहाल्ने चाहिँ हुँदैन। सर्टेन पपुलेसनलाई चाहिँ नि हामीले बचाउनलाई चाहँदा चाहँदै पनि सकिँदैन, सर्टेन मान्छेहरू चाहिँ नि जान सक्नुहुन्छ, त्यो कुरो चाहिँ सत्य हो। पहिला हार्ट एट्याक भएको छ भने पनि त्यस्तो खालको स्ट्रेस पर्यो भने फेरि हुन सक्ने सम्भावना हुन सक्छ, एकचोटि भएपछि फेरि हुन सक्ने सम्भावना त हुने नै भयो।
अब यसको आउटकममा पनि यसले के को कुराले फरक पार्छ अब मान्छे होइन मलाई जिन्दगी बर्बाद भयो भनेर नैराश्यता भएर बस्यो भने त्यसले फेरि त्यसको आउटकम पनि पोहोर नै छ क्या अरे सबै कुरा लत्तो छोड्यो भने यसको अब आउटकमको हिसाबले कुरा गर्दाखेरि चाहिँ नि हार्ट एट्याक भएको बिरामीहरूमा चाहिँ नि जो बिरामीहरू हस्पिटलसम्म पुग्छन् ती बिरामीहरूमा चाहिँ नि मेजोरिटीलाई हामी बचाउन सक्छौँ होइन अब जस्तो अघि हजुरले भन्नुभयो जस्तो हार्ट एट्याक यति म्यासिभ भयो यति ठुलो हार्ट एट्याक भयो कि फिल्ममा देखाएको जस्तो ठुलो नसा बन्द भयो भने त्यो मान्छे तुरुन्तै त्यहीँ लडेर उसलाई बचाउन सकिँदैन त्यो कुरो सही हो त्यो चाहिँ नि सबै बिरामीको ठुलै नसा बन्द हुन्छ भन्ने हुँदैन कहिलेकाहीँ साना नसा अथवा शाखा नसा ठुलै नसा भए पनि त्यसको अलिक पुछारमा बिचमा बन्द भएको छ भने ती व्यक्तिहरू चाहिँ नि अस्पतालसम्म पुग्छन् मेजर हार्ट एट्याक भए पनि र उहाँहरूले उपचार पाइसकेपछि नियर नर्मल लगभग चाहिँ नि नर्मल काम चाहिँ गर्न सक्ने अवस्थामा पुग्नुहुन्छ हार्ट एट्याक भयो भन्दैमा मरिहाल्छु भने नैराश्यता हुनु पर्दैन उपचार छ आफ्नो चाहिँ नि दैनिकी लाई चाहिँ सुधार्ने आफूले चाहिँ नि रिस्कलाई कसरी मिनिमाइज गर्ने भने रिस्क फ्याक्टरहरूलाई आफ्नो कन्ट्रोलमा राख्ने गरेर औषधि नियमित सेवन गर्यो भने नर्मल अर्को कुरा सोध्छु अब यो त अब एन्जियोप्लास्टी गर्नु पर्यो अथवा कार्डियक क्याथ नै गर्नु पर्यो हेर्नु पर्यो कस्तो धमनीहरू ब्लक भएको छैन यो त धेरै महँगो प्रोसिडर हुन्छ नि लाखौँ रुपियाँ लाग्छ त्यस्तो केही व्यवस्था छ जसले यो गर्न सक्दैन जो आर्थिक रूपमा त अचानक रूपमा जो कोही बिरामी भयो भने सबैलाई गाह्रो हुन्छ त्यस्तो खालको व्यवस्था इन्सुरेन्स अथवा हस्पिटलले फ्रीमा गरिदिने सरकारले त्यस्तो केही गरिदिएको छ अहिले चाहिँ नि सरकारले केही चाहिँ नि स्किमहरू ल्याएको छ जस्तो नेपालमा पनि कतिपय जिल्लाहरूमा स्वास्थ्य बिमा लागू भइसकेको छ त्यो स्वास्थ्य बिमा लागू भएको कति अस्पतालहरूमा पनि लागू भइसकेको छ त्यो चाहिँ अहिलेको चाहिँ प्रारम्भिक चरणमै छ जस्तो कुरा गर्नुहुन्छ भने मनमोहन कार्डियक सेन्टरमा हाम्रोमा चाहिँ इन्सुरेन्स लागू भइसकेको छ स्वास्थ्य बिमा लागू भइसकेको छ यदि कोही बिमित चाहिने व्यक्ति हार्ट एट्याक भएर आउनु भएको छ भने हामी त्यो बिमाको बाट नै गरिदिन्छौँ एउटा कुरा त्यो भयो अर्को कुरो चाहिँ सरकारले विभिन्न चाहिँ नि रोगहरूमा सहयोग गरे जस्तै हार्ट एट्याक भएको बिमारीलाई पनि यदि ऊ साँच्चै पैसा तिर्न नसक्ने र विपन्न वर्गको छ भने 1 लाख रुपियाँसम्म चाहिँ नि सरकारले चाहिँ नि विपन्नको उसको कागजी रूपले विपन्न हो भनेर प्रुफ भएको अवस्थामा दिन्छ र हामीले चाहिँ नि विपन्न नागरिकहरूलाई चाहिँ नि त्यो सेवा सरकारबाट लिएर नपुगेको चाहिँ नि हामीले हस्पिटलबाट पनि कति फ्री बेडहरू हुन्छन् फ्री शैयाहरू त्यसमा निशुल्क शैयाहरूमा पनि राखेर उपचार गर्छौँ र सरकारले 1 लाख रुपियाँ चाहिँ विपन्न नागरिकलाई दिएको छ त्यो हिसाबले महँगो उपचार विधि भए पनि आत्तिहाल्नुपर्ने अवस्था छैन 1 लाख रुपियाँ सरकारबाट चाहिँ विपन्न नागरिक लिन पाउँछ र केही पैसा चाहिँ अहिले बिमारीले हाल्नुपर्ने हुन्छ र मान्छेको ज्यानै जाने अवस्थामा चाहिँ अस्पतालले पनि केही सहयोग त गरिहाल्छ भनेपछि जो कोहीलाई यस्तो अवस्था भएको छ कसै डक्टरले चाहिएको छ भनेर भन्नुभयो भने मनमोहन कार्डियक सेन्टर काठमाडौँमा आयो भने त्यहाँ चाहिँ केही न केही व्यवस्था हुन्छ कसैलाई हजुर होइन हामी सरकारी युनिभर्सिटी हस्पिटल हो सरकारको स्किम हामीसँग सबै छ सरकारले विपन्न नागरिकलाई दिएको सेवा हामीले दिन्छौँ विपन्न नागरिकलाई बिमित कोही व्यक्ति आउनु भएको छ भने बिमा पनि हाम्रोमा लागू भएको छ बिमाबाट पनि हामीले ऊ गरिदिन्छौँ र त्यति गर्दाखेरि पनि भएन कोही व्यक्ति चाहिँ एकदमै पैसा तिर्नै नसक्ने एकदमै अप्ठ्यारो अवस्थाको हुनुहुन्छ भने चाहिँ हामीले निशुल्क शैयाहरूमा राखेर पनि उपचार गर्ने चाहिँ व्यवस्था गरेका छौँ पैसै नभएर मर्नुपर्छ भन्ने चाहिँ छैन उपचार गर्न सम्भव अरू केही बाँकी छ यसमा नभए अब आजकलाई लगभग यस्तै नै र मुख्य कुरो चाहिँ नि अब समग्रमा लास्टमा भन्दाखेरि चाहिँ नि अघि पनि मैले तोराएँ हार्ट एट्याकलाई चाहिँ नि हामीले टार्न सकिन्छ हामी आफ्नो जीवनशैली परिवर्तन गरेर आफूसँग भएका रिस्क फ्याक्टरहरूलाई चाहिँ हामीले नियन्त्रणमा राखेर बस्यौँ भने चाहिँ हार्ट एट्याक हुन सक्ने जोखिम घटाउन सकिन्छ हार्ट एट्याक हुँदैमा चाहिँ अब मरिहाल्छु भनेर नातिनुहोस्
हार्ट अट्याक को चाहिँ सम्बन्धित ठाउँमा गएर उपचार गर्दाखेरि हार्ट अट्याकका बिरामीले चाहिँ नियर नर्मल अरु व्यक्ति सर समाजमा आफ्नो योगदान दिन सक्ने अवस्था पुर्याउन सकिन्छ तर त्यसको लागि चाहिँ केही समय अलिकति पथ परेजमा बस्नु पर्ने हुन्छ र एकचोटि हार्ट अट्याक भइसकेपछिको अवस्थामा नियमित चाहिँ नि डाक्टरको परामर्श अनुसार औषधि सेवन गरेको अवस्थामा खासै त्यस्तो फेरि त्यति धेरै जोखिम बढेर जान्छ भन्नु मिल्दैन र नर्मल लाइफ बिताउन सकिन्छ समाजमा थ्याङ्क यू आजलाई यति नै गरौँ. अर्को एपिसोडमा हामी हाम्रो मुटु कसरी दह्रो बनाउने भन्ने कुरा गर्नेछौँ. थ्याङ्क यू. हस् थ्याङ्क यू.